नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल फागुन 12 गते बुधबार, माघ शुक्ल पक्षको द्वादशी तिथि, सन् 2021 फेब्रुअरी 24 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभा विघटनको निर्णय, बदरसँगै नयाँ सत्ता समीकरणको अड्कल सुरु। प्रतिनिधि सभामा नेकपाको हैसियत बारे प्रश्न, नेकपाको एकता प्रयास नयाँ सिराबाट सुरु हुन सक्ने। सर्वोच्चको आदेशपछि प्रतिनिधि सभा विघटन र त्यसको नतिजाका रूपमा भएका सबै काम र निर्णय पनि बदर। सर्वोच्चको फैसलाले स्वतन्त्र न्यायालयको गरिमा अझै बढेको दलहरूको प्रतिक्रिया। का लागि छुटेका कोरोना पोजिटिभ रिपोर्ट 7 दिनभित्र पठाउनु पर्ने, समयमै रिपोर्ट नबुझाए त्यसको जिम्मेवारी सम्बद्ध प्रयोगशालाले नै लिनुपर्ने। इबोलाको महामारी फैलिएको अफ्रिकी देश गिनीमा खोप अभियान सुरु। जोखिममा रहेका नागरिक र अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मी प्राथमिकतामा। र च्याम्पियन्स लिग फुटबलमा चेल्सी र बायर्न म्युनिख विजयी, एथलेटिको मड्रिड पराजित। काया कैरनमा अब खबरको सिलसिला। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको सिफारिस र त्यसलाई कार्यान्वयन गर्ने राष्ट्रपतिको निर्णयलाई असंवैधानिक ठहर गरेको छ। प्रतिनिधि सभा विघटनको निर्णय बदरपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुहोला कि अध्यादेश ल्याएर अलग पार्टी बनाउनु होला। नेकपाको औपचारिक विभाजन कसरी होला? नेकपाको प्रचण्ड नेपाल समूहले गठबन्धन बनाउन कस्तो कसरत गर्लान्? यसबारे सर्वत्र चासो र चर्चा छ। सर्वोच्च अदालतको निर्णयसँगै सत्ता समीकरणको अड्कल पनि हुन थालेको छ। प्रतिनिधि सभा विघटनको निर्णय बदरपछि दल विभाजन गर्न ओलीलाई केन्द्रीय कमिटी र संसदीय दल दुवैतिर 40% संख्या पुर्याउनु पर्छ। नेकपा वैधानिक रूपमा विभाजन भएको छैन। ओलीका लागि यति बेला पार्टी जोगाउने अवसर पनि आएको नेकपा भित्र टिप्पणी हुन थालेको छ। ओली पक्षीय नेताहरूले अहिले के हुन्छ भन्ने बारे बताउन चाहिरहेका छैनन्। प्रधानमन्त्रीले राजीनामा दिएर पार्टी एकता जोगाउने बाटो लिनु भएन भने फरक समीकरणका लागि प्रचण्ड नेपाल समूहले कदम चाल्ने देखिन्छ। ओलीले पार्टी विभाजनको बाटो लिए, प्रचण्ड नेपाल समूहले त्यसअघि संसद सचिवालयमा दर्ता गरेकै अविश्वासको प्रस्ताव अघि बढाउन सक्छन्। राजनीतिक सहमति भए त्यसलाई फिर्ता गरेर अर्को अविश्वासको प्रस्ताव दर्ता गर्ने अवस्था पनि हुन सक्छ। संसद सचिवालयमा यसअघि नै प्रचण्ड नेपाल समूहका 90 जना सांसदको हस्ताक्षरमा अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ। अहिले नेकपासँग सभामुख सहित 173 सांसद छन्। सरकार बनाउन 138 सांसद चाहिन्छ। नेकपा प्रचण्ड नेपाल समूहले कांग्रेस र जनता समाजवादी पार्टीसँग मिलेर सरकार बनाउन पनि सक्छ। पार्टी विभाजन गरे प्रधानमन्त्री ओलीले आफ्नो राजनीतिक साख जोगाउन कांग्रेस सभापति शेरबहादुर देउवासँग हात बढाउने कोसिस गर्ने पनि देखिन्छ। देउवालाई प्रधानमन्त्री स्वीकार गर्ने र मन्त्री परिषदमा पनि देउवालाई सहज हुने गरी बाटो खुला गर्ने प्रस्ताव ओलीले ल्याउन सक्नुहुन्छ। कांग्रेसको 63 सिट रहेकाले 2 सांसद निलम्बनमा छन्। ओलीले आफ्नो पक्षमा कम्तीमा 77 सांसद जोगाउन सके मात्रै देउवालाई प्रस्ताव गर्ने बाटो खुल्न सक्छ। प्रतिनिधि सभा विघटनको निर्णय बदरपछि देउवाले नेकपा भित्रको झगडा मिल्ने ठान्नु भएको छ। त्यसो हुँदा नेकपाकै एकल सरकार बन्न सक्ने विश्लेषण उहाँको छ। नेकपा औपचारिक रूपमा विभाजित हुन्छ कि हुँदैन भन्ने पर्खाइ कांग्रेसमा देखिन्छ। अर्को विपक्षी दल जसपा भने प्रधानमन्त्री ओलीसँगको गठबन्धनमा नजोडिने प्रश्न छ। उसको निकटता नेकपा प्रचण्ड नेपाल समूहसँग बढी देखिन्छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर गरे पनि व्यावहारिक रूपमा फुटेको नेकपा मिल्छ कि मिल्दैन भन्नेमा धेरैको चासो छ। प्रतिनिधि सभा विघटनपछि नेकपा 2 समूहमा विभक्त छ। सड़क आन्दोलनदेखि जनप्रदर्शनसम्मका उनीहरूले अलग अलग पार्टीको अभ्यास गरिसकेका छन्। निर्वाचन आयोगले दुवै समूहलाई अहिलेसम्म आधिकारिकता नदिएकाले कानूनी रूपमा नेकपाको हैसियत एउटै छ। त्यसैले अब प्रतिनिधि सभामा नेकपाको हैसियत के हुन्छ भन्ने प्रश्न जन्मिएको छ। कसरी अघि बढ्ने भन्नेमा दुवै समूहका केही नेताहरूले अनौपचारिक छलफल थालिसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट राजीनामा दिन दबाव परेको छ। ओली पक्षका नेताले सर्वोच्च अदालतको फैसलालाई हार्दिकतापूर्वक स्वीकार्ने प्रतिक्रिया व्यक्त गरिसकेका छन्। हामी संविधान निर्माण गर्ने पार्टी हौं, संविधानका निर्माता हौं। हामीले निर्माण गरेको संविधान
संविधानले सर्वोच्च अदालतलाई संविधानको व्याख्याताका रूपमा परिभाषित गरेको छ। त्यसैले अदालतको फैसलालाई सम्मान र स्वीकार गर्छौं। नेकपा ओली समूहका महासचिव समेत रहेका अर्थमन्त्री विष्णु पौडेलले भन्नुभयो, फैसला पछिको परिस्थितिबारे छलफल गर्छौं र सरकार एवं पार्टीको विषयमा निष्कर्ष निकाल्छौं। ओली निकट एक नेताको भनाइमा प्रधानमन्त्रीले दुई धारमा पुगेको नेकपालाई एउटै बनाउन भूमिका खेल्ने सम्भावना पनि छ। ओली समूहमा पनि पार्टी विभाजनले फाइदा गर्दैन भन्ने नेता धेरै छन्। यस्तो अवस्थामा नेकपाको एकता प्रयास नयाँ सिराबाट शुरू हुन सक्छ। यता प्रचण्ड नेपाल समूहले कांग्रेस वा जसपासँग मिलेर अघि बढ्ने प्रतिक्रिया दिएको छ। अध्यक्ष प्रचण्डका अनुसार तत्काल प्रधानमन्त्री ओलीसँग मिलेर जाने अवस्था छैन। नेकपा भित्र पार्टी उपाध्यक्ष वामदेव गौतम पार्टी एकता भन्दै तेस्रो धारका रूपमा अघि बढ्नु भएको छ। उहाँ चाहिँ हिजोको निर्णयपछि पार्टी एक भएर जाने सम्भावना रहेको बताउनुहुन्छ। सर्वोच्चले मुख्य रूपमा 3वटा विषयलाई आधार मान्दै प्रधानमन्त्री ओलीको सिफारिस, राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णय र त्यसका आधारमा यसबीच भएका सबै काम बदर गरेको हो। यो निर्णयमा संवैधानिक इजलासका 5 जना न्यायाधीशको एकमत रहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले प्रतिनिधि सभालाई पुस 5 गते विघटनको निर्णय हुनुभन्दा पहिलेको अवस्थामा पुर्याएको छ। सर्वोच्चको संवैधानिक इजलासले हिजो सार्वजनिक गरेको आदेशको संक्षिप्त ब्यौरामा विघटन सम्बन्धी सबै काम कारबाही सुरुदेखि नै कानूनी प्रभाव शून्य हुने गरी बदर गर्ने भन्ने उल्लेख छ। सर्वोच्चले कानूनी प्रभाव शून्य हुने भनी आदेश गरेपछि विघटन र त्यसको नतिजाका रूपमा भएका सुरुदेखिका सबै काम कारबाही र निर्णयहरू पनि बदर भएका छन्। यो आदेश अनुसार चुनावको तयारीमा लागेको निर्वाचन आयोगका सबै काम कारबाही पुस 5 भन्दा पहिलेको अवस्थामा फर्किनु पर्ने हुन्छ। पुस 5 पछिका नियुक्ति अब के होला भनेर हामीले संवैधानिक कानूनका ज्ञाता चन्द्रकान्त गेवालीलाई सोधेका छौं। संवैधानिक निकायका नियुक्तिहरू छन्, त्यो संसदीय सुनाई बेगर नियुक्ति भएका छन्। त्यसको वैधानिकताको प्रश्न उठ्छ। ती नियुक्तिहरूलाई पनि संसदीय सुनाई मार्फत वैधानिकता दिने या त्यसलाई भैद गर्ने भन्ने काम चाहिँ त्यो प्रक्रियाबाट जानुपर्छ भन्ने मलाई लाग्छ। अब मन्त्रीहरू पनि काम तलब सरकार भएपछि हेरफेर गर्ने, नियुक्ति गर्ने या पदस्थापन गर्ने जुन कार्य भएको थियो, उहाँहरूले त्यसरी एउटा काम तलब सरकारले चाहिँ दैनिक प्रशासन चलाउनु पर्नेमा कार्यकारिणी अधिकार भयो जस्तो गरेर जुन मन्त्री परिषद विस्तार हो, त्यो चाहिँ सो त प्रधानमन्त्रीले राय नगरे मन्त्री परिषद पनि अन्त्य हुने भयो। त्यसको वैधानिकतामाथि त त्यसै प्रश्न उठ्यो। कायाकैरनमा प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको आदेशपछि विभिन्न दलहरूको प्रतिक्रिया समेटिएको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। कायाकैरनमा यतिन्जेल हामीले प्रतिनिधि सभा विघटनको निर्णय बदरसँगै नयाँ सत्ता समीकरणको अड्कल सुरु, प्रतिनिधि सभामा नेकपाको हैसियतबारे प्रश्न, नेकपाको एकता नयाँ सिराबाट सुरु हुन सक्ने, सर्वोच्चको आदेशपछि प्रतिनिधि सभा विघटन र त्यसको नतिजाका रूपमा भएका सबै काम र निर्णय पनि बदर लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलालाई विभिन्न राजनीतिक दलका नेता एवं कानूनका जानकारले स्वागत गर्दै निष्पक्ष र स्वतन्त्र न्यायालयको गरिमा अझै बढेको प्रतिक्रिया दिएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसलालाई नागरिक र संविधानको जितका रूपमा रहेको बताउनु भएको छ। उहाँले नागरिकको भावनालाई अदालतले सम्मान गरेको भन्दै न्यायालयप्रतिको विश्वास झनै बढेर गएको बताउनुभयो। नेपाली जनतामा अदालतप्रतिको विश्वास थियो, त्यो विश्वासले अर्को गुणात्मकता हासिल गरेको छ। समग्रमा भन्नु पर्दाखेरि यसले एउटा नयाँ आयाम खडा गरेको छ। आयाम खडा हुनुको साथसाथै लोकतन्त्रको विकास विस्तार सुदृढीकरणमा पनि यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई लाग्छ। र त्यसका साथसाथै अहिले मैले प्रारम्भिक मात्रै अध्ययन गरेको छु फैसलाको। प्रारम्भिक अध्ययन गर्दा नि मलाई के लागेको छ भने राज्यका महत्त्वपूर्ण 3टा अङ्गहरूको चाहिँ शक्ति पृथकीकरण, तिनीहरूको भूमिकाको बारेमा पनि चाहिँ यसले स्पष्ट मार्गनिर्देश गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूह, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी जसपा लगायतले सर्वोच्च अदालतको फैसलाले संविधानको मर्म र भावनालाई जोगाएको भन्दै खुशी व्यक्त गरेका छन्। नेकपाको प्रचण्ड नेपाल समूहले अदालतको हिजोको निर्णयलाई संविधानको जितका रूपमा अर्थ्याएको छ। हिजो बेलुकी चितवनमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतले नागरिकको पक्षमा फैसला गरेको बताउनुभयो।
यो विषय आज फैसला गर्ने संवैधानिक इजलासका प्रधान न्यायाधीश लगायत न्यायाधीशहरूको सही फैसलाको ऐतिहासिक र साहसिक फैसला हो। यो साहसिक निर्णयको लागि उहाँहरूलाई पनि म बधाई भन्न चाहन्छु र सबै राजनीतिक दलहरू जसले यो कदमलाई सदन विघटन गर्ने कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भने ती सबै राजनीतिक दलहरू र तिनका सबै नेता कार्यकर्ताहरूप्रति पनि हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। यस्तै नेकपाको प्रचण्ड नेपाल समूहका अर्का अध्यक्ष माधव कुमार नेपालले सर्वोच्च अदालतले कानूनका जानकार एवं वरिष्ठ अधिवक्ताले अदालतले ऐतिहासिक फैसला गरेको भन्दै न्यायालयप्रतिको सम्मान अझै बढेर गएको प्रतिक्रिया दिएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेताहरूले भने सर्वोच्च अदालतको फैसलाले देश अस्थिरतातिर जाने र संसदीय खेल शुरू हुने प्रतिक्रिया दिएका छन्। संसदमा विकृति हुने लक्षण देखेर प्रधानमन्त्रीले संसद विघटन गरेको तर सर्वोच्चले उल्टाइदिएपछि देशमा स्थिरता नहुने उनीहरूको भनाइ छ। उज्यालोसँग कुरा गर्दै नेता आनन्द पोखरेलले सर्वोच्च अदालतको निर्णयलाई स्वीकार गर्ने तर देश अस्थिरतातर्फ जाने बताउनुभयो। यो खालको अस्थिरताको स्थिति खराब भएर मुलुकमा हङ पार्लियामेन्टको स्थितिको सुरुवात भएको छ। त्यसले गर्दाखेरि यसले स्थिरता दिँदैन भने मेरो मान्यता हो। र जहाँसम्म सर्वोच्च अदालतले हामी संविधान मान्ने पार्टी हौँ र न्यायालय स्वतन्त्र हुनुपर्छ भन्ने मान्यता राख्ने पार्टी हौँ र संविधानको सर्वोच्चलाई स्वीकार गर्ने पार्टी हौँ। अहिले सर्वोच्च अदालतले गरेको फैसलाको बारेमा हामी स्वाभाविक संविधान र न्यायालयको स्वतन्त्रतालाई आत्मसात गर्ने पार्टी हौँ। यसैबीच प्रतिनिधि सभा विघटनको निर्णय सर्वोच्च अदालतले बदर गरेपछि संघीय संसद सचिवालयले संसद बैठकको तयारी थालेको छ। अदालतको आदेश अनुसार सरकारले 13 दिनभित्र प्रतिनिधि सभाको बैठक राख्ने दिन तय गरी राष्ट्रपति समक्ष सिफारिस गरिसक्नुपर्नेछ। सरकारको निर्णयको आधारमा राष्ट्रपतिले संसद बैठक आह्वान गर्न सक्ने संवैधानिक प्रावधान छ। बैठकको मिति तय भएपछि सचिवालयको जिम्मेवारी पूरा गर्छौं, प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले भन्नुभयो। पुसमै हिउँदे अधिवेशनका लागि गरेको तयारीले 13 दिनभित्रै बैठक गर्न सकिन्छ। यसैबीच प्रतिनिधि सभा विघटन बदर गर्ने सर्वोच्च अदालतको फैसलासँगै सुरक्षा निकायलाई हाई अलर्टमा राखिएको छ। प्रदर्शन र सम्भावित झडपको आकलन सहित सुरक्षा निकायलाई हाई अलर्टमा राखिएको हो। त्यसका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले आवश्यक तयारी गरिसकेका छन्। प्रहरीले काठमाडौँको माइतीघर मण्डला, शान्ति बाटिका, नयाँ बानेश्वर, भिरकुटी मण्डप क्षेत्रमा प्रदर्शन हुन सक्ने र झडपका घटना हुन सक्ने भन्दै उच्च सुरक्षा निगरानीमा राखेको हो। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा, प्रष्ट विचार, काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। विभिन्न कारणले छुटेका कोभिड पोजिटिभ रिपोर्ट 7 दिनभित्र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला ईडीसीडीमा पठाउन स्वास्थ्य मन्त्रालयले कोरोना परीक्षण गर्ने प्रयोगशालालाई निर्देशन दिएको छ। कोभिड-19 परीक्षण गर्न मान्यता पाएका प्रयोगशालाले परीक्षणमा पोजिटिभ आएका रिपोर्ट तोकिएको ढाँचामा 24 घण्टाभित्र ईडीसीडी पठाउनु पर्ने व्यवस्था छ। तर कतिपय रिपोर्ट समयमा पठाइएको छैन। ती रिपोर्टलाई पनि समेट्ने उद्देश्यले एकपटकका लागि अहिलेसम्म छुटेका रिपोर्ट पठाउन 7 दिनको समय दिने निर्णय भएको बीमा समितिले जनाएको छ। तोकिएको समयमा पनि रिपोर्ट नबुझाए त्यसको जिम्मेवारी सम्बद्ध प्रयोगशाला नै हुने पनि स्वास्थ्य मन्त्रालयले प्रश्न पारेको छ। अहिलेसम्म 3000 भन्दा धेरै रिपोर्ट नाम, ठेगाना, उमेर लगायत सामान्य विषय नमिलेका छन्। ती रिपोर्टले अझै भुक्तानी पाउन सकेका छैनन्। एकपटकका लागि ती रिपोर्ट सच्याएर ल्याउन समय दिएको स्रोतले जनाएको छ। अब विदेशको खबर। अफ्रिकी देश गिनीले इबोला विरुद्धको खोप अभियान शुरू गरेको छ। इबोला महामारी फैलेपछि गिनीले खोप अभियान शुरू गरेको हो। गिनीमा इबोलाका कारण केही व्यक्तिको ज्यान गइसकेको छ। त्यहाँका सरकारी अधिकारीहरूका अनुसार फेब्रुअरी 14 मा पहिलोपटक इबोला देखिएको क्षेत्रमा खोप अभियान शुरू गरिएको हो। विश्व स्वास्थ्य संगठनले स्वास्थ्यकर्मीलाई इबोला विरुद्धको खोप दिएर अभियान थालिएको जनाएको छ। संगठनले जोखिममा रहेका नागरिक र अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मीलाई प्राथमिकतामा राखेर खोप दिइने पनि जनाएको छ। इबोलाका कारण सन् 2013 देखि 2016 सम्ममा 11300 जनाको त्यहाँ ज्यान गएको थियो। अफ्रिकी देश गिनी, लाइबेरिया र सेरा लियोन इबोलाका कारण बढी प्रभावित देश हुन्।
अब खेल खबर। शहीद स्मारक डिभिजन लीग फुटबलमा आज पनि 2 खेल हुँदैछ। आज हुने पहिलो खेलमा बाँसबारी क्लबले टुसाल क्लबसँग दिउँसो 12:15 बजे खेल्नेछ। खेल एन्फा कम्प्लेक्स 7 बाटोमा हुनेछ। यस्तै आजै हुने अर्को खेलमा दिउँसो 3:30 बजे श्री कुमारी क्लब र श्री भगवती क्लब खेल्नेछन्। हिजो भएको खेलमा नयाँ बस्ती युवा क्लब र कुमलटार युथ क्लब विजयी भएका थिए। नयाँ बस्तीले मध्यपुर युथ एसोसिएसनलाई 2-1 ले हराएको थियो भने कुमलटारले पुलचोक स्पोर्ट्स क्लबलाई 5-2 गोल अन्तरले हराएको थियो। फुटबलकै अर्को प्रसंगमा च्याम्पियन्स लीग फुटबलमा चेल्सी विजयी भएको छ। गैराती भएको अन्तिम 16को पहिलो लेगमा चेल्सीले एथलेटिको मड्रिडलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। चेल्सीको जितमा खेलको 68औं मिनेटमा ओलिभर जिराउडले गरेको गोल नै निर्णायक बन्यो। यस्तै गैराती नै भएको अर्को खेलमा बायर्न म्युनिखले लाजियोलाई 4-1 गोल अन्तरले पराजित गरेको छ। कायाकैरनमा अब केही खबर संक्षेपमा। देशका 3 ठूला व्यवसायी घरानाहरूको संयुक्त लगानीमा स्थापित सौर्य सिमेन्ट उद्योग सञ्चालनमा आएको छ। शंकर ग्रुप, अम्बे ग्रुप र सिके गोल्छा परिवारको 15 अर्ब लगानीमा सिराहाको मिर्चैयामा रहेको उद्योगबाट सिमेन्टको परीक्षण उत्पादन सुरु भएको हो। देशकै अत्याधुनिक प्रविधियुक्त सिमेन्ट उद्योगबाट माघ तेस्रो हप्तादेखि क्लिङ्कर उत्पादन सुरु भइसकेको शंकर ग्रुपका प्रबन्ध निर्देशक साहिल अग्रवालले जानकारी दिनुभएको छ। नियामक निकायको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा सञ्चालनमा रहेका क्यान्टिन मापदण्ड विपरीत रहेको पाइएको छ। बजार अनुगमनको मुख्य दायित्व पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको तालुक निकाय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै क्यान्टिन समेत उपभोक्ता संरक्षण ऐन विपरीत चलेको भेटिएको हो। नेपालको सार्वजनिक ऋणको आकार 15 खर्ब रुपियाँ नागेको छ। पुष मसान्तसम्ममा सरकारले भुक्तानी गर्न बाँकी ऋण 15 खर्ब 6 अर्ब 81 करोड रुपियाँ पुगेको हो। यो नेपालको कुल ग्राहक उत्पादन जीडीपी को 40% बराबर हुन आउँछ। नेपालको जीडीपी को आकार 37 खर्ब 67 अर्ब बराबर रहेको केन्द्रीय तथ्याङ्क विभागको अनुमान छ। कैलालीमा भारतसँग सीमा जोडिएका क्षेत्रमा नेपाली सुरक्षा कर्मीको उपस्थिति बढ्दै गएको छ, तर पनि भारतबाट हुने तस्करी भने रोकिएको छैन। 5 महिना अघि त्रिशुली नदीमा पेट्रोल बोकेर खसेको ट्याङ्करबाट आयल निगमले तेल बराबरको रकम बापत 21,40,000 असुल गरेको छ। असोज 4 मा इन्डियन आयल कर्पोरेसनको बरौनी रिफाइनरीबाट 20,000 लिटर पेट्रोल लिएर निगमको थानको टिपोमा आउँदै गरेको ट्याङ्कर धादिङको गल्छी नगरपालिका 6 चरौदीको त्रिशुली नदीमा खसेको थियो। सरकारले चैतदेखि नयाँ दर्ता हुने गाडीलाई अनिवार्य इम्बोस नम्बर प्लेट जडान गर्ने तयारी गरेको छ। त्यसका लागि आन्तरिक निर्णय भइसकेको र केही दिनमै सार्वजनिक सूचना जारी गर्ने तयारी गरिएको यातायात व्यवस्था विभागका निर्देशक रामचन्द्र पौडेलले जानकारी दिनुभयो। र वाणिज्य बैंकहरूले आफ्नो व्यवसाय हरेक हप्ता बढाउँदै लगेका छन्। चालु आर्थिक वर्षको सुरुवातदेखि कोरोना महामारीले व्यवसाय विस्तारमा चुनौती देखिए पनि अहिले बैंकहरू पुरानै लयमा फर्किन थालेको बैंकरहरू बताउँछन्। अनि कोरोना विपदका बीच पनि चालु आर्थिक वर्ष 2077-78 को दोस्रो त्रैमासमा निर्जीवन बीमा कम्पनीहरूको औसत नाफा 28% ले बढेको छ। काया कैरनमा अब चाहिँ पालो आयो उखानको। समयले सबै कुरा मिलाइदिन्छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। प्रतिनिधि सभा विघटनको निर्णय, बदरसँगै नयाँ सत्ता समीकरणको अड्कल सुरु। प्रतिनिधि सभामा नेकपाको हैसियत बारे प्रश्न, नेकपाको एकता प्रयास नयाँ सिराबाट सुरु हुन सक्ने। सर्वोच्चको आदेशपछि प्रतिनिधि सभा विघटन र त्यसको नतिजाका रूपमा भएका सबै काम र निर्णय पनि बदर। सर्वोच्चको फैसलाले स्वतन्त्र न्यायालयको गरिमा अझै बढेको दलहरूको प्रतिक्रिया। बीमाका लागि छुटेका कोरोना पोजिटिभ रिपोर्ट 7 दिनभित्र पठाउनु पर्ने, समयमै रिपोर्ट नबुझाए त्यसको जिम्मेवारी सम्बद्ध प्रयोगशालाले नै लिनुपर्ने। इबोलाको महामारी फैलिएको अफ्रिकी देश गिनीमा खोप अभियान सुरु। जोखिममा रहेका नागरिक र अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मी प्राथमिकतामा। र च्याम्पियन्स लीग फुटबलमा चेल्सी र बायर्न म्युनिख विजयी, एथलेटिको मड्रिड पराजित। अब कार्टुन। आज हामीले राजेश केसीले बनाउनु भएको एउटा नयाँ कार्टुन लिएका छौं। सर्वोच्चको फैसलापछि को अवस्थासँग यो कार्टुन मिल्दोजुल्दो छ। यहाँ पोखरीको बीचमा सत्ता र पोखरी भन्दा माथि आकाशमा सर्वसत्ता भनेर लेखिएको छ। कालो टोपी लगाएको भ्याकुतो स्वरूपका एकजना मान्छे सत्तामा बसेर माथि आकाशतिर फर्केर सोच्दैछ, उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक। अनि सर्वसत्तामा पुग्छु भनेर बुरुक्क उफ्रदा भ्याकुतो पोखरीमा चुर्लुम्म डुबेको छ।
आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै दीपा र मिलन बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।